कला र संस्कृतिको धनी देश नेपाल यहाँ विभिन्न जाति धर्म संस्कृति र भूगोल अनुसार पाउने विभिन्न कलामा हस्तकला महत्त्वपूर्ण मानिन्छ। मुख्यत कुनै पनि उपकरण प्रयोग नगरी हातको प्रयोग गरी स्थानीय कच्चा पदार्थ प्रयोग गरी कलात्मक र आकर्षक कुनै पनि वस्तु तयार गरिन्छ भने त्यसलाई हस्तकला भन्ने गरिन्छ। कुनै पनि सभ्यताको विकासको साथसाथै धर्म संस्कृति कालखण्ड त्यस समयमा बनेका सामग्रीबाट पहिचान गर्न सकिन्छ। हस्तकला निर्माणमा नेपालको सामाजिक परिवेश यहाँको आफ्नो मौलिक धर्म संस्कृति परम्परा वस्तु स्थितिलाई अँगाल्दै कलात्मक रूपले प्रस्तुत हुँदै आएको छ। यसै मध्येमा आज हामीले छवारी कलाको विषयमा जानकारी दिने प्रयास गरेका छौँ। ऐतिहासिक सम्पदाले भरिपूर्ण पनौतीका स्थानीय कलाकार जयराम मानन्दरले छवाली कला प्रदर्शन गरी समृद्ध खोजिरहेका छन्। छवाली अर्थात् सबैले बुझ्ने गरी भन्दा गहुँको नलबाट विभिन्न आकृति र तस्विरहरू बनाएर सबैको मन जितिरहेका छन् उनले। कच्चा पदार्थ स्थानीय स्तरमा नै सजिलै पाउने भएकाले सिर्जनाको यो माध्यममा काम गर्न केही मित व्यय छ। जयरामले आफ्नो छवाली कलाबाटै नाम र दाम कमाएका छन्। जयरामले बनाउने कलामा छवाली कलाका ग्राहकहरू धेरैजसो नेपाली नै हुने गरेका छन् तथा केही विदेशीहरू पनि रहेका छन्। घर तथा होटलमा सजाउनु र इष्टमित्रलाई उपहार दिन यस्ता कलाकृतिको प्रयोग हुने गरेको छ। छवाली कला सजिलो छैन। गहुँको सुकेको बोटलाई छवाली भनिन्छ। यसलाई सफा गरेर कुनै वस्तुले घोटिन्छ, जति घोट्यो उति चम्किने गर्छ। यसलाई चित्र अनुसार नेपाली कागजमा टाँच्ने गरिन्छ। प्राकृतिक रूपमा सेतो र सुनौलो दुई रङमा छवाली पाइन्छ। आवश्यकता अनुसार कहिलेकाहीँ अन्य रङ पनि प्रयोग गर्ने गरिन्छ। पहिला कपडामा टाँसेर चित्र बनाइन्थ्यो, अचेल नेपाली कागजमा फेभिकलले टाँसेर पनि चित्र बनाउने गरिन्छ। जयरामले आफ्नै सिप तिखार्ने योजना बनाए अनि छवाली कलातिर फर्किए। आज उनी आफ्नो कामबाट सन्तुष्ट रहेका छन्। उनले ललित कला प्रज्ञा प्रतिष्ठान घरेलु कार्यालय लगायत विभिन्न संघ संस्थाबाट राष्ट्रिय स्तरका पुरस्कार पाइसकेका छन्। उनमा समाजप्रतिको दायित्वबोध पनि छ। धेरैलाई निशुल्क छवाली कला पनि सिकाएका छन्। केही त राम्रा कलाकारका रूपमा पनि चम्किसकेका छन्। कमाई हुने देखेर धेरै सिक्न खोज्छन्, तर धेरैले निरन्तरता नदिएको उनको अनुभव छ। दिनभर एकै ठाउँ बसेर काम गर्ने गर्नुपर्छ। धैर्य हुनेहरू यसमा टिक्छन्, धैर्य नहुनेहरू यसमा टिक्दैनन्। जयराम व्यक्तिगत रूपमा सन्तुष्ट छन् यस पेसाबाट, तर उनलाई सरकारप्रति भने गुनासो छ। नेपालमा कैयौँ कलाकार छन्, तर सरकार वर्षेनी करोडौँ मूल्यका उपहार विदेशबाट खरिद गर्ने गर्छ। नेपाल सरकारले विदेशबाट किन्नुको साटो नेपाली कलाकारहरूसँग किनेमा हामीलाई ठुलो राहत मिल्थ्यो, जयराम भन्छन्। बाचुन्जेल कलाकारितामै काम गर्छु। चान्स पाए विदेशमा नेपालीपन झल्काउने चित्रहरूको एकल प्रदर्शनी गर्ने योजना छ। कला मात्र नभएर सिर्जना गर्नेहरू पनि कलाकारका रूपमा अझै पनि माथि उठ्न नसकेको उनको अनुभव छ। गाउँघरतिर स्थानीय स्तरमा सहजै उपलब्ध हुने छवालीको प्रयोगबाट कलाकृतिलाई उचित मूल्याङ्कन गर्ने भने यसबाट थोरै मूल्यमा उत्कृष्ट सिर्जना गर्न सकिने उनको अनुभव छ। अर्कोतिर छवालीको प्रयोग बजारीय कला सिर्जना गर्ने सामग्रीको विकल्प बन्न सक्ने उनको धारणा छ। नेपालको हस्तकला विश्व बजारमा लोकप्रिय बन्दै गइरहेको छ। हस्तकला थोरै लगानीमा पनि गर्न सकिने भएकाले धेरै युवा तथा महिला उद्यमीहरू यसमा आकर्षित भएका छन्। साथै यसबाट नेपाली अर्थतन्त्रमा समेत विशिष्ट योगदान पुगिरहेको छ। नेपालमा विकसित तथा रैथाने कलालाई संरक्षण सम्वर्धन प्रबन्धन तथा विकास गर्दै आयमूलक बाटोमा जोड्नु आजको मूल आवश्यकता हो। यसले समुदायको आर्थिक उन्नतिसँगै संस्कृतिको जगेर्नामा समेत ठुलो योगदान पुगिरहेको छ।